Hello everyone, welcome to my YouTube channel Social Tech Travel. Feri pan tapaiharulai mero YouTube channel ma swagat cha. Maile 4-5 din gap rahera feri euta naya video banaune koshish gareko chu. Tapaiharulai mero yes naya video ma swagat cha. Ra aaja maile tapaiharulai Portugal ko barema ra anya Schengen tatha non Schengen country ko barema jankari dina gairheko chu. Yo jankari tapaiharuko lagi atyantai important huncha jo sathiharu Nepal dekhi working ra student visa ma apply gareera Schengen tatha non Schengen country jastai Croatia, Romania, Ukraine, Moldavia, Serbia, non Schengen country ra Schengen country Poland, Malta, Lithuania, Czech Republic, Hungary, Portugal atha estai anya Schengen tatha non Schengen country ma jo sathiharule apply garera aundai hununcha waharko lagi atyantai important video banauna gairheko chu. Sathiharu tapaiharulai yo pachhadi ko belum haru ra yo jhaki jhakau dekhera थोरै के अनठो लाग्न सक्ला के रहिछ भन्ने लाग्ला यो मेरो चाहिँ यो एक भिडियो बनेको बाट हिजो अस्ति तपाईको 12 तारिखका दिन हाम्रो एनिभर्सरी थियो र त्यही एनिभर्सरीको लागि चाहिँ थोरै मैले यो रुमहरु सजाएको थिएँ र अहिले यो ननिकाल्ने भन्ने हाम्रो सहमति भएको हुनाले अहिले मैले यसलाई टिक राखेर चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु आशा छ तपाईहरुलाई यो भिडियो मन पर्ने छ र एकदमै हेल्पफुल पनि हुनेछ सुरु गरौँ साथीहरु विषयवस्तुतिर र जो साथीहरु अहिले नेपाल देखि अप्लाई गर्दै हुनुहुन्छ उहाँहरुले चाहिँ मलाई कमेन्ट र इनबक्समा पनि मेसेजहरु गर्नु भएको थियो र नेपाल देखि कुन कंट्री आउन ठीक होला पोर्चुगल कसरी आउने टर्की पनि नन सेंजिन कंट्री हो तपाईको साइप्रस पनि नन सेंजिन कंट्री हो साइप्रस टर्की यो क्रोएसिया रोमानियाहरुबाट चाहिँ सेंजिन कंट्री अथवा पोर्चुगल चाहिँ कसरी छिर्ने भन्ने चाहिँ धेरै साथीहरुको जिज्ञासा छ अब पोर्चुगल नै किन त भन्दाखेरि तपाईको पोर्चुगलमा चाहिँ के छ भने टीआर पाइन्छ यहाँ रेसिडेन्सी परमिट पाइन्छ त्यसपछि तपाईले आफ्नो फ्यामिली सजिलै ल्याउन सक्नुहुन्छ र तपाईले यहाँ 5 वर्ष कार्ड पाएको 5 वर्षपछि पनि पीआर अथवा पासपोर्ट चाहिँ तपाईले यहाँ पाउन सक्नुहुन्छ त्यो भएर धेरै साथीहरुको दिमागमा चाहिँ पोर्चुगल नै रहेको हुन्छ है पोर्चुगल कसरी जाने भन्ने हुन्छ अब कति साथीहरुले अब पोर्चुगलको फाइदा बेफाइदाको बारेमा चाहिँ नजानेको अथवा थाहा नभएको साथीहरुले अन्य कुनै न कुनै कंट्रीमा चाहिँ भिसा लगाएर जाने र नेपाल देखि अन्य कंट्रीमा काम गर्न अथवा पढ्न जाने भन्ने चाहिँ नेपालमा धेरै साथीहरुको मेन्टालिटी अहिले बनिसकेको छ किन भन्दाखेरि नेपालमा बेरोजगार छ रोजगारी छैन बेरोजगार बढ्दो छ अनि आफ्नो देशमा अब के गर्ने भन्ने योजनाहरु पनि त्यति अब राम्रोसँग बनेको छैन त्यो भएर साथीहरुले बाहिर नै सबै साथीहरु बाहिर गइराको अवस्थामा आफ्नो साथीहरु घर छरछिमेका साथीहरु पनि सबै बाहिर गएको हुनाले चाहिँ अहिले नेपालमा हुने युवाहरुलाई चाहिँ बाहिर कसरी जाने मात्रै छ जस्तो दुबई कतारमा भएको साथीहरु पनि युरोपतिर कसरी आउने अथवा नेपालमा भएको साथीहरु दुबई कतार कसरी जाने रु सेंजिन तथा नन सेंजिन कंट्री युरोप कसरी जाने पोर्चुगल कसरी छिर्ने भन्ने मात्रै बढी छ अब यसैको विषयमा म रहेर चाहिँ आज भिडियो बनाउँदै छु यो भिडियोलाई तपाईहरुले राम्रोसँग हेर्दिनु होला यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गर्नु होला यदि मेरो च्यानललाई अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ भने चाहिँ लाइक कमेन्ट र शेयर पनि गर्दिनु होला साथीहरु अब नेपाल देखि जो अप्लाई गर्दै हुनुहुन्छ उहाँहरुले कुन-कुन देश अप्लाई गर्दा बेस्ट हुन्छ पहिलो त तपाईहरुले यदि नेपाल देखि अहिले अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सेंजिन कंट्री जुन 26 वटा कंट्री छ जस्तै म तपाईहरुले थाहा पाएको र अलि फेमस कंट्रीहरु चाहिँ भन्छु जुनमा चाहिँ भिजाहरु लाग्ने सम्भावना बढी हुन्छ अहिले लकडाउनले गर्दा खेरि चाहिँ एउटा जानकारी दिइहाले मैले तपाईहरुलाई इम्पोर्टेन्ट लकडाउनले गर्दा खेरि सबै देशको चाहिँ एम्बेसीहरु अहिले खुलिराको छैन जस्तो पोर्चुगलमा नै फ्यामिली रियुनियन भन्छ जसले चाहिँ यहाँ भएकोले कार्ड बनाइसकेकोले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ पोर्चुगल ल्याउन पाउँछ उहाँहरूले ल्याउनको लागि चाहिँ यहाँबाट इमिग्रेसनले डकुमेन्ट दिन्छ एकदम सजिलो छ जब कार्ड पैसा साथीहरूले चाहिँ एकदम सजिलै ल्याउन सक्नुहुन्छ तर अहिले एम्बेसीमा र भिएफएसमा चाहिँ डेट खुलिरहेको छैन र त्यही भएर कामहरू अड्किरहेको छ जो साथीहरूले अप्लाई गर्ने योजनामा हुनुहुन्छ अहिले स्टप गरेर तपाईहरूले अलि पछि अप्लाई गर्दा हुन्छ किनभने अहिले सबै एम्बेसीहरू खुलिरहेको छैन तपाईहरूको चाहिँ दलालले अथवा एजेन्टले पैसा लिने र कुनै पनि अप्लाई गरेको सम्बन्धित संस्था अथवा व्यक्तिले चाहिँ पैसा लिने र त्यो पैसा होल्ड गरेर राख्ने तपाईहरूको भिजा चाहिँ पछि सर्दै जाने अथवा अप्लाई गर्ने प्रोसेसै लेट हुने सम्भावना हुन्छ र तपाईहरूको पैसा चाहिँ उसले अरु आफ्नो व्यक्तिगत काममा चाहिँ खर्च गर्ने हुनाले तपाईहरूले अहिले अप्लाई नगर्नु होला जो साथीले अप्लाई गरिसक्नु भएको छ र अप्लाई गर्ने योजनामा हुनुहुन्छ उहाँले चाहिँ फर्स्ट अफ अल सेंजिन कंट्रीमा चाहिँ अप्लाई गर्नु होला यदि सेंजिन कंट्रीमा अप्लाई गर्नु भएन यदि तपाई त्यो देशमा पढ्न सक्नु भएन त्यो देशमा काम गर्न सक्नु भएन अथवा काम गाह्रो भयो भने त्यहाँ भिजा सकियो भने कमसेकम तपाईहरु पोर्चुगल आएर फरएभर आफ्नो लाइफ टाइमको लागि तपाईहरु लीगल भएर बस्न सक्नुहुन्छ पोर्चुगल स्पेन यस्तो देश हो जहाँ चाहिँ तपाई जतिसुकै भिजा सकिए पनि अन्य देशबाट तपाई सेंजिन कंट्रीबाट भिजा सकेर गाडी अथवा
प्लेन ट्रेन कुनै पनि माध्यमबाट तपाईहरु पोर्चुगल छिर्नु भयो भने चाहिँ तपाईहरु लिगल हो छिरिसकेपछि तपाई लिगल इलिगल भन्ने कुरै हुँदैन यहाँ आइसकेपछि तपाईले कार्ड बनाउन सक्नुहुन्छ यहाँको केही प्रक्रियाहरु चाहिँ पूरा गरेर आफ्नो कागजपत्र बनाएर तपाई यहाँ लिगल भएर पछि देश जाने आउने र आफ्नो फ्यामिली ल्याउने सम्म र पछि 5-6 वर्षपछि पासपोर्ट पनि प्राप्त गरेर पोर्तुगिज नागरिक अथवा युरोपियन युनियनको तपाई रातो पासपोर्ट होल्डर पनि हुनुहुन्छ यति फाइदा छ पोर्चुगलमा त्यही भएर साथीहरु अन्य देशबाट चाहिँ पोर्चुगल आउने कोसिसमा हुनुहुन्छ र उहाँहरुले जस्तो मलाई अब टर्कीबाट भएको साथीले कमेन्ट गर्नुभएको थियो साइप्रसबाट चाहिँ मलाई दुई तीन जनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कसरी आउन सकिन्छ भन्नुभएको छ आउट अफ सेंगेन कन्ट्रीमा जो हुनुहुन्छ उहाँहरुले चाहिँ भिजा नै चाहिन्छ है जो आउट अफ सेंगेन हुनुहुन्छ उहाँलाई चाहिँ लिगली आउने हो भने भिजा चाहिन्छ इलिगली आउने हुन्छ तपाईं अब कुनै एजेन्ट मार्फत गाडीमा अथवा फेक म्यारेजहरु गरेर अनि तपाईलाई फेक भिजा पनि लगाइदिन्छ अथवा तपाईं अन्य देशमा हुनुहुन्छ भने जस्तो टर्कीमा भएको साथीहरु पानी जहाजमा लुकेर अथवा पानी जहाजबाट एजेन्ट मार्फत पानी जहाजमा ग्रीस इटली यतातिर आएर चाहिँ साथीहरु पोर्चुगल आइरहनु भएको छ अब त्यो एजेन्ट चाहिँ तपाईहरुले खोज्नु पर्ने हुन्छ बुझ्नु पर्ने हुन्छ हैन अब अस्ति नै मेरै ग्रुपमा पनि एकजनाले इन्डियन सायद मुस्लिम हो उसले चाहिँ पेड आफ्टर भिजा म यो देशबाट चाहिँ पोर्चुगल छिराइदिन्छु भन्ने जस्तो पनि कम पोस्टहरु गरिरहेको थियो त कतिको फेक हो कतिको रियल हो त त्यो अब आफूले परेपछि थाहा हुन्छ तर तपाईहरु त्यस्तै माध्यमबाट नै आउने हो अब कतिले ल्याइदिन्छ कतिले ल्याइदिँदैन कतिलाई समयमा रिपोर्ट पनि गरिदिन्छ 90% चाहिँ त्यसरी घडेको मान्छेहरु चाहिँ पोर्चुगलसम्म आइसक्छन् पोर्चुगल आउनुको एकदमै धेरै फाइदा छ पोर्चुगल आउनु भयो भने तपाईहरुलाई फ्युचरमा एकदमै बेस्ट छ हो कमाई छैन कमाई एकदम मिनिमम छ तपाईको यहाँको बेसिक स्यालेरी भनेकै अहिले 658-58 लगभग छ 68-60 लगभग त्यस्तै छ त्यति कमाई अब अन्य देशमा पनि तपाईहरुले अहिलेको अवस्थामा चाहिँ गर्न सक्नुहुन्छ जस्तै अब पोल्यान्डमा पनि लगभग 3000 जुलोटी चाहिँ अहिलेको मिनिमम स्यालेरी 2800 जुलोटी मिनिमम स्यालेरी भइसक्यो भनेको 700 युरो चाहिँ त्यहाँको मिनिमम स्यालेरी भइसक्यो र त्यहाँ पनि तपाईँले कमाइ गर्न सक्नुहुन्छ तर पोर्चुगलको जस्तो बलियो रेसिडेन्सी कार्ड अन्त चाहिँ बनाउन गाह्रो छ र सजिलै लिगल्ली हुने एकमात्र देश हो पोर्चुगल इभन यसकै छिमेकी राष्ट्र स्पेनमा पनि तपाईँको 3-4 वर्ष लाग्छ कार्ड बनाउन तर पोर्चुगलमा चाहिँ म्याक्सिमम 2 वर्ष मिनिमम 1 वर्षमा तपाईँले चाहिँ रेसिडेन्सी कार्ड बनाउन सक्नुहुन्छ है अब जो साथीहरू नन सेंगेन कन्ट्रीमा हुनुहुन्छ उहाँहरूलाई आउने मैले भने एक त तपाईँहरूले भिजा एप्लाई गर्नुपर्ने हुन्छ अब भिजा एप्लाई गर्नमा के के तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ भने एउटा ब्याङ्क ब्यालेन्स एउटा तपाईँले आफूले काम गर्नुभएको कम्पनी अथवा पढ्दै गरेको कलेजबाट चाहिँ होलिडे लेटर त्यसपछि तपाईँको एउटा चाहिँ यताबाट कि स्पोन्सर लेटर कि चाहिँ तपाईँले होटेल फ्लाइट टिकटहरू बुकिङ होटल बुकिङ र आफू घुम्न जानुको उद्देश्य सहित एउटा लेटर लेखेर तपाईँले एम्बेसीमा नजिकको एम्बेसी अथवा बिएफएक्समा गएर चाहिँ कुन देशमा जाने हो त्यसको एम्बेसी अथवा बिएफएक्समा गएर चाहिँ तपाईँले जाने देशको एप्लाई जुन देशमा जाने हो त्यसको लागि भिजा एप्लाई गर्न सक्नुहुन्छ तर त्यसको लागि अब यति सजिलै चाहिँ छैन है अलिक गाह्रो छ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले यसो भिडियोहरू हेर्नुपर्ने हुन्छ सोध्नुपर्ने हुन्छ है यसको विस्तृत जानकारीको लागि तपाईँहरूलाई आवश्यक छ भने चाहिँ आई एम रेडी टु मेक यु अ डिफ्रेन्ट काइन्ड अफ भिडियो हाउ टु एप्लाई टु सेंगेन भिजा फ्रम नन सेंगेन कन्ट्री भनेर चाहिँ म भिडियोहरू बनाइदिनेछु र साथीहरू तपाईँहरू जुन अवस्थामा अहिले अन्य नन सेंगेन कन्ट्रीमा हुनुहुन्छ तपाईँहरूले एजेन्टहरू खोज्नुपर्ने अथवा आफूले भिजा एप्लाई गरेर आउनुपर्ने हुन्छ जो साथीहरू अलरेडी सेंगेन कन्ट्री जस्तै माल्टा पोल्यान्ड चेक रिपब्लिक हङ्गेरीमा हुनुहुन्छ उहाँ साथीहरू चाहिँ आफूले पाएको जुन तपाईँहरू त्यहाँ आउँदाखेरि पाएको भिजा यदि पासपोर्टमा स्टिल भिजा छ भने तपाईँहरू पोर्चुगल सजिलै टिकट काटेर आउन सक्नुहुन्छ अब अहिले कति देशको चाहिँ तपाईँको फ्लाइटहरू क्यान्सल गरेको छ कतिको क्यान्सल गरेको छैन अहिले तत्कालले तपाईँहरूले चाहिँ आउँदा अलिक विचार पुऱ्याएर आउनुहोला स्टिल जो साथीहरूले एप्लाई गर्दै हुनुहुन्छ नेपालदेखि अथवा अन्य ठाउँबाट अहिले भिएफएक्सहरू सबै ठाउँमा नखुलेको र स्टिल युरोपमा चाहिँ अप्रिलसम्म लकडाउन कन्टिन्यू नै भएको हुनाले चाहिँ तपाईँहरूले अहिले एप्लाई गर्न मुस्किल छ अब पोर्चुगलमा आउने अथवा पोर्चुगल लगायत अन्य देशमा आउनको लागि पनि भिएफएक्सहरू यो अप्रिलपछि मात्रै खोल्ने सम्भावना बढी छ यहाँ भएका विभिन्न खाले अपोइन्टमेन्टहरू डेटहरू चाहिँ अहिले अपोइन्टमेन्ट भनेको तपाईँहरूले लिएको अब केही कामको लागि लिएको डेटहरू चाहिँ बन्द र पोस्टपोन भएको अवस्था छ सस्पेन्डेड भइरहेको छ पोस्टपोन भएको छ त्यो भए हुनाले चाहिँ तपाईँहरूले एप्लाई गर्न त्यति उपयुक्त छैन अब जो साथीहरूले नेपालदेखि चाहिँ पोर्चुगल अथवा अन्य देशमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको पनि एम्बेसीमा के छ डेटहरू दिइरहेको छैन मैले अस्ति एकजना साथीको पासपोर्ट हेरेको थिएँ उहाँले मलाई पठाउनु भएको थियो अब यस्तो खाले स्ट्याम्प हानिसकेपछि त्यो भिजा हो कि होइन त्यो रिजेक्सन हो कि होइन केही हानेकै यदि भिजा ग्यारेन्टेड हो भने त्यहाँ बकाइदा कुन कन्ट्रीको हो लोगो सहित सबै कम्प्लिट डिटेल लेखेर चाहिँ भिजा स्ट्याम्प हाने हुन्छ अब रिजेक्सन हो भने त भिजा रिजेक्ट हो भने त्यहाँ रिजेक्टै भनेर लेखाएको हुन्छ अब भिजा
भनेर लेखेको छ, देशको नाम लेखेको छ, डेट लेखेको छ, त्यो यसो हेर्दाखेरि फेक, जुन चाहिँ एजेन्टले अथवा कुनै पनि संस्थाले चाहिँ आफैले त्यो स्ट्याम्प हान्ने स्ट्याम्प बनाएर चाहिँ पासपोर्टमा स्ट्याम्प हानिदिएको छ। यस्तो हेलचक्राइ गरेर चाहिँ तपाईँहरूको डकुमेन्टहरू एप्लाई भइरहेको छ। अहिले युरोपमा पनि तपाईँको लकडाउन छ, आउट अफ युरोप पनि लकडाउन छ, त्यो भए हुनाले तपाईँले चाहिँ अहिले एप्लाई गर्नको लागि चाहिँ त्यति उपयुक्त हुँदैन। जो साथीहरू एप्लाई गरिसक्नु भएको छ, जो साथीहरू आइसक्नु भएको छ, उहाँहरू चाहिँ अब कसरी पोर्चुगल छिर्ने अथवा कसरी त्यो देशमा बस्ने भन्ने बारेमा तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ त्यहाँ जुन देशमा आइसक्नु भएको छ त्यसमा कसरी बस्ने, कसरी खर्च मेन्टेन गर्ने, कति कमाइ हुन्छ, कति खर्च हुन्छ, त्यो चाहिँ म सबै डिटेलमा बताइदिनेछु। त्यस्तै क्वेसनहरू तपाईँहरूलाई मनमा लागेको छ भने प्लिज यो भिडियोको मुनि चाहिँ कमेन्ट गर्नुहोला। र जो साथीहरू युरोप अथवा अन्य कन्ट्रीमा आउने प्लानमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म एकदम अनेस्टली के भन्न चाहन्छु भने, तपाईँहरू यदि विदेश आउन चाहनुहुन्छ अथवा युरोप आउन चाहनुहुन्छ भने चाहिँ प्लिज सेङ्गेन कन्ट्रीभित्र चाहिँ एप्लाई गर्नुहोला। यदि सेङ्गेन कन्ट्रीभित्र एप्लाई गरेर भिजा प्राप्त गर्नुभयो भने बरु, यदि सेङ्गेन कन्ट्रीमा तपाईँले एप्लाई गरेर भिजा प्राप्त गर्नुभयो भने तपाईँहरूको लाइफ सेक्योर छ, रेसिडेन्सी कार्ड पाइन्छ, त्यसपछि यहाँ बस्न सकिन्छ, आफ्नो फ्यामिलीलाई फेरि यहाँ ल्याउन सकिन्छ, र नयाँ चाहिँ भोलि पासपोर्ट पाइसकेपछि अन्य कुनै कन्ट्रीहरू गएर आफ्नो भविष्यलाई अझ चाहिँ ब्राइट बनाउन सकिन्छ। त्यो भएर जो साथीहरू एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक सोचेर बुझेर बरु धैर्य गरेर वेट गर्नुहोस्, पेसेन्ट हुनुहोस् अलि, होइन सकेसम्म राम्रो कन्ट्रीमा एप्लाई गर्नुभयो भने, राम्रो ठाउँमा एप्लाई गर्नु भने भोलि पर्सि दुःख पाइँदैन। जो साथीहरू रोमानिया, साइप्रस, क्रोसियामा जानुहुन्छ, त्यहाँ धेरै 90% साथीहरूले चाहिँ दुःख पाइरहेको अवस्था छ। कसैलाई काम चाहिँ गाह्रो पर्ने हुन्छ, कसैलाई काम पुर्याइदिँदैन, कसैलाई स्यालेरी दिँदैन, कसैलाई चाहिँ आउँदा आउँदै डिपोर्ट गरिदिन्छ, कसैलाई चाहिँ 15 दिन काम दिने, 15 दिन नदिने गर्छ। यस्ता विभिन्न खाले समस्याहरू आइपर्ने हुनाले चाहिँ तपाईँहरूले अलिक सोचेर बुझेर चाहिँ आफ्नो भिजाहरू एप्लाई गर्नुहोला। त्यसको लागि जानकारी लिनको लागि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा मजाले। तपाईँहरूलाई अन्य त्यस्तै प्राइभेटली कुरा गर्नु मन छ भने पनि प्लिज इनबक्स गर्नुहोला, लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले मलाई प्राइभेटली मेसेज गर्न सक्नुहुन्छ। र आउँदाखेरि प्लिज बुझेर सेङ्गेन कन्ट्रीभित्र जुन 26 कन्ट्री छ त्यहाँ चाहिँ एप्लाई गर्नुहोला। एजेन्टहरू बुझ्दाखेरि पनि अलिक डरो एजेन्ट बुझेर तपाईँहरूले आफ्नो भिजा एप्लाई गरेर पोर्चुगल अथवा अन्य कन्ट्रीमा आएर पनि पोर्चुगल आउन सक्नुहुन्छ। जस्तो अहिले हङ्गेरीको भिजाहरू दिइरहेको अवस्था पनि छ, क्यान्सल भएको अवस्था पनि छ। चेक रिपब्लिक पनि एप्लाई गर्न सक्नुहुन्छ, माल्टा एप्लाई गर्न सक्नुहुन्छ। अहिले साथीहरूले केही साथीहरू जोडिनु भएको छ मसँग, जो साथीले चाहिँ माल्टा स्टुडेन्ट भिजामा एप्लाई गर्नुभएको छ। अब उहाँ पढ्न सक्नुभयो भने उहीँ बस्नुहुन्छ, माल्टामा अलिकति इन्कम पनि छ, टुरिस्ट एरिया हो, कामको अलिकति पोसिबिलिटी पनि छ। त्यहाँ यदि आइसकेर पढ्न मन लागेन, होइन म पोर्चुगल जान्छु भन्नुभयो भने सजिलै त्यहाँको भिजाले चाहिँ पोर्चुगल आउन सक्नुहुन्छ। जो साथीहरू साइप्रस, क्रोसिया, रोमानिया, युक्रेन आउनु भएको छ, त्यो भिजाले तपाईँहरू पोर्चुगल आउन सक्नुहुँदैन, लिगल्ली आउन सक्नुहुँदैन। यदि लुकेर आउनुभयो एजेन्ट मार्फत, थर्ड अर्को वे समाएर आउनुभयो भने चाहिँ तपाईँहरूको कुरो है रिस्क छ त्यसमा। त्यो भावनाले अलिक बुझेर एप्लाई गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्दै गर्नुहोला र हामीलाई सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू, सी यु इन नेक्स्ट भिडियो।